So good morning everyone and welcome back to my channel. Hope you guys are fine. चाहिँ भटभटे इभेन्ट हो एन्ड इट्स 7:15 इन द मर्निङ 7:30 बजे पुग्नु पर्ने बसन्तपुरदेखि सबै राउन्डिङ गराउँदै हामीलाई चाहिँ गोदावरी पुऱ्याउँछ. सो टाइम चाहिँ खासै वेस्ट नगरौँ, ढिलो भइसक्यो एन्ड बाहिर चाहिँ हल्का डिजलिङ भइरहेको छ. खासै त्यस्तो पानी चाहिँ परेको छैन. पानी पऱ्यो भने बिजोक हुन्छ. लेट्स चाहिँ बाइक पनि सफै छ. बहिनीले बाइक सफा गरिदिएको आज. ढिलो भयो नि त मलाई. मेरो ए हुन्छ. हेर त म स्किन निक्लेको छ. फाल्दियो त निकालेर हाल्दिनु. यो त काट्नुपर्छ. यो त यहाँको चेनको. यहाँ यस्तो चेन नठोकी. माथिबाट काट्नु मिल्दैन. मिल्दैन काट्यो. ढिलो भएकोलाई यस्तो गर्नुपर्छ. काट्दैछ छोडिदियो, पछि मिलाउँदा हुन्छ. अरू चाहिँ फाइनली आइपुग्यो. हेर न पेन्ट यहाँ. Alright guys, so अहिले चाहिँ हामी बसन्तपुरमा छौँ एन्ड लाइक 200 प्लस भन्दा पनि बढी बाइक छ. लट्स अफ बाइकर्स, लट्स अफ. सो लास्ट इयरको कम्पिटिसनमा यो चाहिँ टन्नै बाइक छ होइन. रमाइलो हुन्छ आज चाहिँ. यो दुईटा चाहिँ राइड गियर हो. अब चाहिँ यहाँबाट हिँड्ने बेला भइरहेको छ. सबै बाइकर्सहरू वाइल्ड हुन्छ नि, मुडमा छन् होइन. अनि यस्तो हो, यहाँबाट चाहिँ अब लाइक रिङ रोड राउन्ड गरेर लग्छन् कि अब कहाँबाट लग्छ थाहा भएन. तर डाइरेक्टली पुग्ने भनेको चाहिँ लास्टमा गोदावरी नै हो. आई विल बी गोइङ विथ सिभियर राइडर्स क्लब. वाइल्ड हुँदैछ क्या यहाँ चाहिँ. हामी चाहिँ अलमोस्ट लास्टमा भयौँ. अति नै इन्जोय भइरहेको छ आजको राइड चाहिँ. लास्ट इयर त त्यस्तो थिएन. लास्ट इयर चाहिँ हुन्छ नि लाइक मेनली अफ रोडिङ थियो होइन. योचोटि चाहिँ लाइक पुरै हाइवे राइड हो एन्ड सबै स्पोर्ट्स बाइकहरू पनि छन्. जे होस् बबाल रमाइलो भइरहेको छ अहिलेसम्म. अनि हामी चाहिँ प्रायः लास्टमै छौँ. अरू चाहिँ होइन, यो CBR 600को साउन्ड सुन्नु चाहिँ होइन अति नै आनन्द आउने क्या. मैले पनि हुन्छ नि आज चाहिँ एक्जस्ट चेन्ज गरेर आउने भनेर सोचिरहेको थिएँ. तर अब त्यही हो ट्राफिक होइन. ट्राफिकले ल्याङ गर्छ भनेर चाहिँ एक्जस्ट चेन्ज नगरेको. तर मोस्ट अफ द राइडर्स प्रोभाबली आई गेस मोस्ट अफ द राइडर्सले चाहिँ एक्जस्ट चेन्ज गरेको रहेछ. अरू चाहिँ होइन, बुलेटको एक्जस्टले यहाँसम्म हावा फाल्छ क्या. मार्ने रहेछ गर्मीले. सो यहाँ चाहिँ 15 to 20 मिनट्सको ब्रेकफास्ट ब्रेक भएको थियो. बाइक चाहिँ कसरी निकाल्ने यहाँबाट होइन. कति घुम्सिन्छ भित्र. बाबा घुम्सिन्छ.
damn hot, man. पाकिसक्यो गर्मीले. Finally, Godavari Village Resort पुग्यो. तिम्रो टाउकोले मेरो हेलमेट ठोइरहेको छ. So finally guys, हामी आइपुग्यौँ यो गोदावरी भिलेज रिसोर्ट भन्ने ठाउँमा. It's morning like 10:30 मात्रै भइरहेछ, खासै मान्छेहरू आएको पनि छैन. सो मेन इभेन्ट चाहिँ यहाँ हुन्छ होला, हाम्रो कन्सर्टहरू चाहिँ म्युजिकल प्रोग्राम चाहिँ यहाँ हुन्छ. अति गर्मी रहेछ अहिले चाहिँ. खासै मान्छेहरू पनि आएको छैन. आज यस्तो गर्मीमा टिक्नु गाह्रो होला जस्तो हामीलाई. हामी चाहिँ अहिले यो गेमको लागि नाम रेजिस्ट्रेसन गर्नु गइरहेको छौँ. तिमी कुन गेम खेल्ने हो? कुन गेम खेल्ने हो? स्लो रेस अनि हेलमेट पास हेलमेट पास पनि छ र गेम. हेरौँ कुन कुन हुन्छ. रेजिस्ट्रेसन काउन्टर कहाँ छ? अब गएर रेजिस्ट्रेसन गर्नुपर्ने. दुईजना होइन तपाईहरुको ब्लड प्रेसर ठीक छ नि? What a landing! Oh my God! Oh, hey, hey, la, hey. right. सो राइट गाइस, यति नै आजको लागि. खासै राम्रो भने जस्तो भ्लग चाहिँ बनाउनु पाइनँ. अनि खासै भनौँ लास्ट इयरको कम्पिटिसनमा यो इयर चाहिँ खासै त्यस्तो रमाइलो भएन फ्रम माई पोइन्ट अफ भ्यू है, पर्सनली भनेको. तर राइडमा चाहिँ अति नै रमाइलो भयो. केटाहरू बसेर आउँदैछ, उकालो छ नि त, श्वास हुन्छ. बाइक चाहिँ माथि चाहिँ पार्क गरेको. मन परेन भने अनलाइन पनि गर्दा हुन्छ, केही छैन. सो या बिलियन राइड सेभ गाइज. यहाँ चाहिँ केटाहरूको पुरै फोटोसुट चलिरहेको छ. So in case if I upgrade my bike from 250cc to 150 Hornet R, कस्तो देखिन्छ होला?